يا راجل لا هنا انا मैले दिदीले भन्दाखेरि 9 बजे थाहा छ बेलुका बेलुका 9 बजे ए तपाई पनि आउनु भयो यहाँ मेरो हेर्नको लागि म हेर्नु आइन उहाँ एकैचोटि तल भेट्यो दिदी उहाँ मेरो जयकोमा आए थियो अ जयकोमा आउँदाखेरि दिदीले अब लाटे यस्तो यस्तो भयो दिदीलाई बुहारीले यस्तो यस्तो भयो यस्तो यस्तो कारणले दादाले काट्दै काट्दै उदो जेठाबडहरुकोतिर लगाएको छ जसरी भए पनि मेरो सबैजना जुम भन्दाखेरि मैले उहाँ दिन गुवार कि गुवार भन्दै यहाँ आए यहाँ आउँदाखेरि बडाहरु उठ्नु भयो तल बडाहरु सबैजना आउँदाखेरि अनि यहाँ त हामी फ्री चौकी पनि अलि टाढै हो त फोटो दिन न हामी कहाँ छ तपाईसँग छ लो दिनु त सन्तोषको फोटो दिनु त छ त्यो त्यो यतिखेर भागिरहनु त्यहाँ छ सबै फोटो रहेछ त यो फोटो बिरु सरले पनि हाल्नुभयो यही यहाँ रहेछ फोटो कुन मान्छे हो यो मान्छे चाहिँ तिनटै हो एउटै मान्छे हो यो एउटै मान्छे हो ए लो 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 यो प्रहरीले बुझाएको नि त सर लो यही मान्छे रहेछ जस्तो तपाईँलाई एउटा मैले सोधेँ यहाँनिर जस्तो तपाईँको बुहारी र तपाईँको दाजु पर्ने होइन सँगै बस्नु हुँदो रहेछ सँगै बस्छन् अब घर भत्ता थियो घर भत्ता बोराउनु कारणले अब सँगै बस्यो दाजु त्यहाँ सुत्थ्यो होला कहाँ सुत्थ्यो मलाई थाहा भएन हाम्रो घर पनि त्यो त यहाँ एउटै कोठा मात्र छ फेरि एउटै खाट मात्र छ होइन त्यस्तो कुनै अलगै सुत्ने ठाउँ पनि छैन फेरि जो जेठान जो जेठाजु र बुहारी सँगै सुत्थे भन्ने छ ए सँगै एउटै घरमा बस्थ्यो खानापिना पकाएर खाने दाजु यहाँ सुत्थ्यो कोहीलाई घर नभत्यो त्यहाँ सुत्थ्यो दाजु अनि त्यहाँ सुत्दाखेरि अब पानी बाजेर पानी पर्दाखेरि यता आएर सुत्यो यता पनि टिन लगाउँदाखेरि भएन रहेछ यहाँ आएर सुत्थेछ त्यस्तो कुनै अनैतिक सम्बन्धहरू त छैन त्यो थिएन हामीलाई थाहा भएन होइन बुहारीलाई सोद्धाखेरि के दादाले केही गरेन हामीलाई भन्नु अहिलेसम्म त केही गरेको छैन राम्रो इज्जतले नै बसिरहेको छ दादा अहिलेसम्म अब आफ्नै चेतो भनेर बसिरहेको छ भन्नु के कारणले चाहिँ काटेछ भन्ने खालको तपाईँले के हामीलाई काण्डा के भन्दाखेरि अस्ति यो काण्डा के परेको थियो भने उहाँ यहाँ हाम्रो दाईसँग काण्डा परेको थियो अस्तिको दिन मिलेर आयो उनीहरू के काण्डा परेको थियो यो ब्लतेर केसको काण्डा अनि यसमा मिलेर आउँदाखेरि अनि बुहारीले त्यसो त मिलिस् तल अब मिल्दाखेरि अब मैले त तल आउँदाखेरि पनि भने तलमा घरमा जाउँ न काट्छु भनेको थियो क्या जेठाजुले बुहारीलाई यो केस मिल्यो भनेर अलिकति फेरि क्लियर बुझाइदिनु त कुन कुन विषयमा मिल्ने तर हामीलाई यो ब्लातेर केसको बारेमा हाम्रो दाजुले पक्रेर लगेको थियो हाम्रो पिठाको टेमालाईले पिठाको टेमालाई पक्रेर लगेर उहाँ मिला पत्र भयो उनीहरूको दाजुले भन्नुभयो आज दिन गल्ती यस्तो केही गर्दिनँ अब मैले अब गल्ती गरिहालेँ अब मलाई यस्तो भइहाल्यो यस्तो आइदो दिनमा उपरान्त केही गर्दिनँ अब मिलौँ हामी भन्ने तर्फमा जाँदाखेरि चाहिँ उसले चौकीदेखि नै तागेको छ तँलाई पग पग घरमा जाउँ तँलाई काट्छु बुहारीलाई हजुर किन बलात्कार कस्तो भन्नाले पहिला उहाँ यहाँ हाम्रो बुहारीको सँग यहाँ कतिर दाइसँग ए बुहारीलाई चाहिँ पहिल्यै काट्छु भने उही चौकीबाट काट्छु मिलो भनेर कोसँग यहाँ चुहीसँग बलात्कार चाहिँ कसलाई गरेको पिठा त्यो कसले मालदाईले चाहिँ हाम्रो बुहारीलाई गौरव गरेन थाहा भएन होइन आरोप लगायो होइन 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 जो कटाइ खाने बुहारीलाई चाहिँ बलात्कार कसैले गर्यो त्यो मान्छेसँग चाहिँ मिल्यो भनेर काट्ने जेठाजुले चाहिँ बुहारीलाई काट्छु भन्दै थियो अरे भन्ने खालको कुरा छ बुहारीले हाम्रो घरमा एउटा यथार्थ सत्य त हो कि होइन आएको छ कि छैन यो कुरा फेरि बुहारीले सत्य नै बताए त्यो कुरा बलात्कार गरेकै हो दादाले चाहिँ होइन यता त्यो चाहिँ सत्य त त्यो थाहा भएन होइन
अब बिहारले अब अब हुनु चाहिँ हो यस्तै गरेर अब दा भन्नुभयो अब 500 रुपियाँ दिन्छु यस्तो यस्तो अब दे मलाई भन्नुभएछ बुहारीलाई यहाँ दाइले बुहारीले गर्नुभयो ए बुहारीले मान्नुभयो 500 रुपियाँमा यो योजनाको क्रियाकलाप गर्नको लागि उहाँले सुम्पिनुभयो भाग्दाखेरि चाहिँ अब त्यस्तो काण्डको र गुहार घर भन्दाखेरि चाहिँ अनि दाजु यहाँबाट फरार हुनुभयो फरार भएपछि अब 3 महिनाभित्रमा अस्ति पोखरेर लिएर आएँ त्यो मगर दाजुलाई पोखरेर लिएर आउँदाखेरि अनि मिलापत्र भयो मिलापत्र हुँदा चाहिँ उहीँ चौकी दिने तँलाई म काट्छु भनेको थिएँ कि दाजुले अनि बलात्कार भएको हो कि अन्त बलात्कार जस्तो जघन्य अपराधमा त मिलापत्र गरेर त हुँदैन त हजुर त्यो भएको हो होइन अब बलात्कार भन्दा नि 500 रुपियाँ दिन्छु चाहिँ अब शारीरिक सम्बन्ध गर्ने सहमति राखौँ भन्ने खालको प्रस्ताव राख्यो गाउँले त्यहाँ यहाँ को अरे राख्ने चाहिँ दाजु अनि उसले चाहिँ के बुहारी चाहिँ मान्यो भन्ने खालको कुरा भनेन मानेन अनि हुँदैन त्यस्तो गर्नु हुँदैन अब हामी एकै ठाउँको त्यसरी हुँदैन भन्दाखेरि अनि त्यसो भन्दाखेरि अब ठिकै छ नि त अब तँलाई म चौकी हाल्छु यस्तो यस्तो गरिस् मलाई चौकी हाल्छु भन्दाखेरि दाजु चाहिँ फरार हुनुभयो त्यो दाजु फरार हुनुभयो फरार हुँदा अनि पछि 3 महिना पछाडि पक्रेर ल्याउनु भयो त्यहाँ चाहिँ मिल्यो कुरा मिलापत्र भयो उसले त्यो कार्य गरेको तर यता तपाईँको अर्को दाजु काट्ने दाजु चाहिँ रिसिभी राख्नुभयो बुहारीलाई नै काट्छु भन्नुभयो यस्तो नि अलिकति अब बुहारीलाई त्यस्तो पहिल्यै त्यस्तो अपराध गर्छु घटनै घटाउँछु भन्ने योजना बनाएर छ तर फेरि एकै ठाउँमा किन बस्नु किन खानु होइन त्यही त हामीले बुहारीको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ बुहारी जेलमा के भएको त्यही अब त्यही हाम्रो मालदा चाहिँ कहिले भन्यो नि बुहारीले हाम्रो बुहारीलाई पक्रिने उसको छोरीको अब न्यासमा अब बलात्कार केसमा पर्यो ए उसैको छोरीको छोरीको उसमा बलात्कार केसमा ऊ जेलमा छ यहाँ जेठाजु बुहारी सँगै बसिरहेको थिएँ जेठाजुको श्रीमती चाहिँ जेठाको श्रीमती 2-3 वटा बिहे गरेको अब 2-3 वटा बिहे गर्दा अब त्यस्तै गर्ने भनेपछि होइन जेठाजु र जेठाजु बुहारीको केही न केही त थियो नत्र त्यतिकै यहाँ बस्दैनन् के केही न केही थियो जस्तो लाग्छ मलाई तपाईँलाई के लाग्छ यहाँ गाउँमा केही सुन्नुहुन्थ्यो हुन्न जेठाजु बुहारी किन के कस्तो छ हामीले त त्यस्तो लाग्दैन थियो जस्तो लाग्छ अब कता कता सुन्दा चाहिँ अरे जस्तो त्यस्तै अरे भन्नाले जेठाजु बुहारीको संलग्नता रहेछ भन्ने हावा नचली पात हल्लिँदैन भन्ने तर अलिकति यहाँ के छ भने नि तपाईँको चाहिँ अब अघि पनि हेऱ्यौँ हामीले होइन एउटा सानो घर छ भित्र एउटा मात्रै खाट छ जेठाजु बुहारी सँगै बस्छ भन्छन् अब कहाँ सुत्छन् यहीँ खाना फेरि एउटै मात्रै रहेछ सानो कोठा रहेछ यहीँ भित्र एउटा मात्रै कोठा पानी पर्दा त भित्रै जानु पर्यो नि त बुहारी भएको ठाउँमा अब कि त भुइँमा सुत्नु पर्यो बुहारी एकजना एकजना त तलमाथि सुत्नै पर्यो भुइँमा सुत्थ्यो अनि त्यहाँदेखि दिदी पनि आएर एक दिन बस्यो अहिले हाम्रो लाटे दिदी छ उनीहरू है आएर सुत्थ्यो यहाँ आएर सुतेपछि अनि मेरो झगडा गरिराख्ने त मिलिस् किन यसरी मिलेर यसलाई फसाउनु पर्थ्यो यसलाई जेल हाल्नु पर्थ्यो भाइलाई कसरी हालेछ त्यसरी हाल्नु पर्थ्यो भन्थ्यो अरे क्या अनि दिदीले वाक्कै लगाएर ऊ चाहिँ बेलुकै घरतिर आयो उनीहरू बाजेको बाजे गर्छन् बुढाबुढी जस्तो म त राति नै घरमा आएँ फर्केर दिदीले त्यसो भयो दिदीले ब्लड हजुर यहाँ दिन ब्लड पानी परेर चोक्टै चोक्टा थियो ब्लड पर सबै देखिन्छ अहिले त जाँदै हेर्दै पनि हिँड्दा हुन्छ जस्तो बुहारीले आफ्नो ज्यान बचाउनको लागि यहाँदेखि भागे यहाँदेखि भागे अनि दिदीले भन्यो हजुर दाजु यता पछि जस्तो लाग्यो अरे दाजु भित्र यताभित्र यता यसो पछि जस्तो लाग्यो हजुर हजुर अनि दिदी त्यहाँ बसेको थियो अरे अनि खुकुरी झुक्दा चाहिँ बुहारी त्यहाँ बस्दाखेरि चाहिँ उसले त बुहारीले त अब बोल्ने मान्छे होइन हजुर खोचे खुकुरी झुकेको देख्दाखेरि यसो गर्दाखेरि चाहिँ भेटाइहालेछ कि सबै भेटाएर पचा काटे त्यो एकचोटि मात्रै काटेको होइन हाँसेर काटेछ होइन हाँसेर खेद्दै खेदै पो काटेको हो यहाँ झर्दाखेरि चाहिँ यहाँको हातको ब्लड झरेछ नि खेल्दै खेल्दै जाँदा चाहिँ ओह्रालोमा चिप्लेर लडेछ पर चिप्लेर लड्दाखेरि चाहिँ त्यहाँ झ्याम कि झ्याम हालेको कि यहाँ लड्दाखेरि यहाँ लड्दाखेरि उसले चाहिँ त्यतिखेर झ्याम कि झ्याम काट्यो झ्याम कि झ्याम त्यहाँबाट उयो ढुङ्गाखेर बुहारी त्यताबाट ज्यान बचाउनु ज्यान बचाउनु यसरी ढुङ्गाबाट यस्तै फुट्टै यहाँ माडिएको पनि छ होइन यहाँबाट चाहिँ यसरी उसले चाहिँ बुहारीलाई के अरे छेकेर मार्छु भनेर उसले चाहिँ यहाँबाट क्रस गरेको क्रस गरेको दिदीले भने त हामफालहरू खोज्थे त्यहाँबाट करप गर्दाखेरि चाहिँ यहाँ भेटायो यताबाट घुमेर आएको त झन् नयाँ बुहारीले जित्थ्यो होइन धन्य धन्य बुहारीले जित्थ्यो कुदी पनि हाल्थ्यो ऊ तर उसले चाहिँ यहाँबाट क्रस हाम फालेछ होइन
هذا سوين.